हेलो गाइज, वेलकम ब्याक। आज म फेरि यो इन्टरफेरेन्स च्याप्टरको प्याटर्न 1 गरिरहेको छु। यो प्याटर्न मैले कति अस्मिताको ओल्ड गोलबाट सारेको छु। यो 2075 को सेट बीमा सोधेको थियो। यसमा के भन्छ कि यो न्युटन्स रिङ एक्सपेरिमेन्ट, यो न्युटन्स रिङ एक्सपेरिमेन्टको न्युमेरिकल हो। न्युमेरिकल द डायमिटर अफ द 15th रिङ वाज डायमिटर अफ द 15th वाज फाउन्ड टु बी 0.590 सेन्टिमिटर एन्ड देन द्याट अफ द फिफ्थ रिङ वाज 0.336 सेन्टिमिटर 336 सेन्टिमिटर। क्यालकुलेट द रेडियस अफ द कर्भेचर अफ द प्लानो कर्भेक्स लेन्स इफ द लेंथ अफ द लाइट यूज वाज 5880 आर्मस्ट्रॉन्ग। यसमा हामीलाई के भन्दियो कि म एउटा रफ गर्छु, मेरो पेपर छ कतै खोज्दा छ मसँग पेपर। यो पेपरमा के भनिदियो कि यसमा 15 रिङ बनायो। मैले मानौँ कि यो मेन म मेनमा फोकस गर्छु। यो भयो यो मेन, एउटा यो बनाएँ अनि एउटा यो बनाएँ अनि यो मानौँ कि यो फिफ्थ रिङ छ है। यो फिफ्थ रिङ छ हाम्रो। यो कति रिङ छ हाम्रो? फिफ्थ रिङ। अनि यो हाम्रो छ 15th रिङ छ। अनि यो बिच त 5 रिङ होला। अनि यो बिच र कतिवटा रिङ छ त हामीले बुझ्न सक्छौँ होइन। यसमा के भनिदियो कि डायमिटर मानौँ कि मैले यहाँदेखि लिएर यहाँसम्मको कति माने? यन माने। अनि फेरि यहाँदेखि लिएर फेरि भन्दाखेरि यम माने। भन्दाखेरि के भयो, कस्तो भयो? एउटा यन छ अनि एउटा यम छ, एउटा यम छ र एउटा यन छ, यति कुरा छ। अनि के भनिदियो कि इफ द डायमिटर अफ द रिङ अफ द 15th रिङ वाज फाउन्ड टु बी यति, भन्दाखेरि के यो यम प्लस यन डी यम प्लस यन इक्वल्स टु कति छ हामीलाई 0.590 सेन्टिमिटर दिएको छ। डायमिटर अफ द 15th रिङ भन्दाखेरि के 15 आउनुको लागि, यो 15 आउनुको लागि पहिला के गर्नु पऱ्यो कि 5 रिङ आउनु पऱ्यो। 5 रिङ पछि फेरि 6, 7, 8, 9, 10, 11, 12 गएर 15 आउनु पऱ्यो। भन्दाखेरि के यन प्लस यम इक्वल्स टु 15th रिङ भइरहेको छ। अनि डायमिटर अफ द फिफ्थ रिङ भन्दाखेरि के कति दिएको छ 0.336 सेन्टिमिटर दिएको छ। अनि हामीले के भनिदियो, क्यालकुलेट द रेडियस अफ द कर्भेचर अफ द प्लेनो कन्भेक्स लेन्स कन्भेक्सन इफ द रेडियस होइन कन्भेक्सन इफ द वेभलेन्थ अफ द लाइट इज 5880 आर्मस्ट्रॉन्ग। अनि मैले तपाईँलाई यस्तो नम्बरको लागि फिफ्टिन्थ रिङ अनि प्याटर्न चाहिएको छ, मैले ठ्याक्कै एउटा यो फर्मुला लेखिदिएको छ कि यो फर्मुला लेखेपछि हामीले पुरा कुरा पुग्छ। त यो फर्मुला हामीले के यो यमको कुरा ध्यान राख्नुपर्छ। यम भन्दाखेरि के हो? यम भन्दाखेरि के हामीले यहाँबाट कति लिने अब तर हामीले यम कति लिने यसको लागि यहाँबाट हेरौँ के गर्यो कि पहिले फिफ्थ रिङको लागि कति छ यन र यन पछि 6, 7, 8, 9, 10 को लागि छ कति 10 गर्दाखेरि 15 को लागि छ यम। भन्दाखेरि के 5, 15 यो 15th रिङबाट 5 रिङ हटाइदियो भनेखेरि 10 आइरहेको छ नि डिस्टान्स। यो 10 हामीले यमको भ्यालु त्यो 10 राख्नु। भन्दाखेरि के यो ठुलो रिङ र सानो रिङलाई घटाइदिने जति आयो त्यो यमको भ्यालु हो। जस्तै अब यो क्वेसन मैले गर्छु, यो क्वेसन गर्नको लागि मैले के लेख्छु यहाँ लेख्छु मैले गिभेन डिआइएमइटिई या डायमिटर अफ 15th रिङ। यसमा मैले कसरी डिनोट गर्छु 15th रिङलाई डिएम प्लस यन इक्वल्स टु कति दिएको छ 0.590 सेन्टिमिटर हो। इक्वल्स टु 0.590 इन्टु 10^-2 मिटर डिआइएमइटिई या डायमिटर अफ फिफ्थ रिङ डिएन इक्वल्स टु कति छ 0.336 इन्टु सेन्टिमिटर विच इज इक्वल्स टु 0.336 इन्टु 10^-2 मिटर। वेभ लेन्थ लेम्डा इक्वल्स टु कति दिएको छ हामीलाई 5080 आङस्टङ। यसलाई 5880 इन्टु 10^-10 गऱ्यो भन्दाखेरि मिटरमा जान्छ। वी ह्याभ लेम्डा इक्वल्स टु डिएम प्लस यन अफ होल स्क्वायर माइनस डिएन अफ होल स्क्वायर बाई अफ होल स्क्वायर बाई 4mr। यदि यस्तो लेख्न मन गरेन भने यही फर्मुला यस्तो लेखौँ हामी डिएम प्लस यन अफ होल स्क्वायर यम नलेखौँ माइनस डिएन अफ होल स्क्वायर बाई 4m-n इन्टु आर यस्तो लेखौँ मन गरेन भने हामीले यस्तो पनि लेख्न सक्छौँ। डायमिटर अफ 15th रिङ यताबाट कति छ 0.590 इन्टु 10^-2 अफ होल स्क्वायर माइनस 0.336 इन्टु 10^-2 अफ होल स्क्वायर बाई यो आर यता लेम्डा छ। यो आर माथि गएपछि हामीले रेडियस अफ कर्भेचर द प्लानेट कन्भेक्स निकाल्नु छ इन्टु 4
यम को भैल्यू कैसे हमें 15 माइनस 5 इंटू अभी हमें खाली के ये लेमडा तल आ लेमडा को भैल्यू कैसे हमें देखो 5880 इंटू 10^10 माइनस 10। यो कुरा बुझ्नु भयो नि मैले कसरी गरेँ? यो यति कुरा तपाईँले यो छ नि, यो हाम्रो एडिसनल स्टेप हो के, यो एडिसनल स्टेप हो, यो स्टेप नगरे पनि मैले डाइरेक्ट यहाँबाट लेख्न सक्छु। तर इजी होस् भन्दाखेरि हामीले बुझ्नुको लागि त्यसको लागि मैले यस्तो लेखेको हो। तपाईँले यस्तो पनि ठ्याक्कै लेख्नुहुन्छ होइन, तब पनि पुग्छ। अब यसलाई क्यालकुलेटर हालौँ, क्यालकुलेटर हालेपछि हामीले कति आउँछ त्यो हेरौँ। जस्तै अब क्यालकुलेटर हाल्नुको लागि मैले के गर्छु, यता 0.590 इन्टु 10^-2 अप होल स्क्वायर माइनस 0.336 इंटू 10^-2 अप होल स्क्वायर डिवाइड बाय 4 इंटू 15 माइनस 5 भादा खेल के भाई 10 इंटू 5880 इंटू 10^-10 विच विल गिव अस 1.00 मीटर एंड दिस इज द रेडियस अफ द कर्वेचर। देयरफोर हामीले लास्ट कन्क्लुज लाइन, देयरफोर द रेडियस अफ कर्वेचर अफ द पोलाइनो कन्भेक्स लेन्स इज 1 मीटर यति लेख्दाखेरि पुग्छ, अर 100 सेन्टिमिटर लेख्दा पनि पुग्छ हामीलाई। यसले गर्दाखेरि यो प्याटर्न सोल्भ भयो। मैले अर्को प्याटर्नको त्यो अर्को प्याटर्नको लिङ्कहरू त मैले तपाईँले भिडियोको लास्टको डिस्क्रिप्सनमा त्यो वाच के भन्छ त्यसलाई वाच स्क्रिन जस्तो आउँछ त्यसमा मैले हालिदिएको छु तपाईँलाई, अनि तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र त मैले यसको प्लेलिस्ट क्रिएट गरेको छु, यो प्लेलिस्ट क्रिएट गर्नबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो प्लेलिस्टको पनि मैले त्यो इन्ड स्क्रिनमा हालिदिएको छु। यति भन्दै यो न्युमेरिकल अनि यो भिडियो यतिमा एन्ड गरौँ। यति भन्दै म तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु र बाई बाई।